मुक्तिनानबाट लोथाङ लो मन्थाङको लागि ओपर मस्ताङको लागि अब आज गाडी पाइँदैन रे सायद बाइकमा त्यहाँ जान सम्भव नै छैन यस्तो चिसो बढेको छ सायद हिउँ पनि परिसकेको होला त्यसले गर्दाखेरि चिसाङसम्म चाहिँ जान सकियो भने चाहिँ त्यहाँनिर होटेलमा बसेर त्यहाँबाट चाहिँ फेरि जिपमा या केहीमा प्राइभेटमा जान सक्ने कुरा सुनेर चाहिँ म त्यहाँबाट चिसाङको लागि निक्लेको छु हावा यस्तो चलिरहेछ कि बाइक एउटा ट्र्याकमा चलायो भने पनि अर्को ट्र्याकमा पुग्छ त्यस्तो हावा चलिरहेछ होइन एकदम हावाले गर्दाखेरि फेरि बाटो पनि पुरै ल्यान्डस्लाइडको जस्तो रहेछ पुरै बाटोमा गिर्खा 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 हुन्छ अब हेरौँ त्यहाँ पछाडि एउटा गाउँ छ कुन गाउँ कुन त्यो पनि थाहा छैन बाटोमा मैले सोधेको थिएँ चिसाङ कहाँ कतिखेर आइपुगेछ होइन 15 मिनट भनेको आधी घन्टा भइसक्यो अहिलेसम्म आइपुगेको छैन मुक्तिनाथबाट छुसाङतिर मुक्ति के अरे अप्पर मुस्ताङतिर जाने बाटोमा चाहिँ बल्ल अहिले टाढा आइसकेपछि चाहिँ यागहरू चाहिँ मजाले चलिरहेको देखिरहेको छु हेर्दम माथितिर जाउँ अब केहरू देखिन्छ चिसाङ भनेको यही गाउँ हो कि अरू हो चिसाङ भनेको चिसाङ चिसाङ कि के भन्छ नि चिसाङ छुसाङ छुसाङ होइन यही हो दाइ यहीबाट माथि अप्पर मुस्ताङको लागि पछि गाडीहरू पाउँछ भोलि पाउँछ गाडीहरू पाउँछ है पाउँदै पाउँछ मान्छे भोलि जान्छ नजान्न मान्छे भोलि भोलि जान्छ होला नजान्न होला क्या ए त्यस्तो पो हुन्छ त्यस्तो हुन्छ कि कस्तो लोकल छुट्छ अब लोकल छुट्यो 7 बजे 8 बजे छुट्छ होला ए यहाँ आएर बस्दा हुन्छ त्यसरी आज त्यहाँ होटेल त्यही दुइटा मात्र हो छ तिनवटा 4-5 छ अनि लोकल पायो भने बिहानै जान्छ होला बाइक भएन त बाइकमा नजाने झन् गाह्रो हुन्छ नि फेरि बाइक जान्छ अलिक जान्छ जान्छ अलिक चिसो हुन्छ चिसो हुन्छ गाडीमै पायो भने त गाडीमै गाडीमै राम्रो हुन्छ अनि चिसो छ अनि बाइक थर्मल राख्ने हजुर चिसो चिसो छ अरेको अनि गाडी त पाउँछ लोकल पाउँछ कि भनेको मात्रै हो लोकल पानी ठिकै हुन्छ कि गाडी हुन्छ अरेको अब सबै प्रायः माथि मान्छे सबै झरेछ कि प्रायः पाउँदैन कि गाडी माथि मान्छे सबै अब गएर फेरि होटेल पाउँछ त अनि माथि पाउँछ पाउँछ होटेल चाहिँ पाउँछ है होटेल पाउँछ खै लिएर आएको पाइहाल्छ ए पाउँछ बोट्दो त गाडी चिसो हुन्छ बाइक जाने भन्दा फेरि बाइक गाडीमा सजिलो हुन्छ चिसो छ अरेको मुस्ताङलाई नेपालको मरुभूमि गर्नुको कारण चाहिँ यहाँ आएर हेर्दाखेरि सबै डाँडाहरू त एकदमै सुक्खा एकदमै बन्जर देखिन्छ होइन यहाँ केही पनि उब्जनी हुन्छ जस्तो चाहिँ लाग्दैन त्यसले गर्दा पनि होला यहाँबाट थुसाङ गाउँ जानको लागि अझ केही समय लाग्नेछ त्यही भएर अब हामी अगाडि बढ्छौँ तर हावा चाहिँ एकदमै बढी आइरहेको छ एकदमै बढी छुसाङ गाउँ कागबेनीबाट अप्पर मुस्ताङ जानको लागि फर्स्ट स्टेसन गाउँ जहाँबाट गाडीहरू पनि लोकल गाडीहरू पनि लोमोन्थाङको लागि जाने पाउने भएकोले गर्दाखेरि यहाँनिर आएर म बसेको छु भोलि यहाँबाट 9 बजे गाडी पाउँछ र गाडीमा चढेर लोमोन्थाङ जाने प्लान गरेको छु यहीँनिर साइडमा एउटा पुलिस चौकी पनि छ लोमोन्थाङको लागि छुट्टै त्यहाँको पुलिसहरूले पनि बाक्लो बाक्लो खबर लगाएर बस्नुपर्ने अवस्था छ दिउँसो त घाम लागेको छ त्यस्तो खासै जाडो त देखिँदैन तर एकदम रमाइलो रमाइलो छ छुसाङ गाउँलाई ट्याक्क छिर्ने त एउटा सानो झुलुङ्गे पुल रहेछ अब हेरौँ कस्तो रहेछ छुसाङ गाउँ मेरो जुत्ता चाहिँ पुरै पानीले भिजेकोले गर्दाखेरि त्यहाँ होटेलको भाइले मलाई चप्पल दिएर पठाएको छ त्यही चप्पल लाएर नै मजाले हिँडिरहेको छु हेरौँ अब छुसाङ गाउँ कस्तो रहेछ सबै कुराहरू हेरौँ यहाँको पुरै मरुभूमि नै मरुभूमि छ जस कुनै प्लान्टहरू चाहिँ यहाँनिर केसो केही रोप्ने भन्ने छैन होला जस्तो लाग्छ कन्स्ट्रक्सन बाटोहरूको लागि चाहिँ स्काइभेटरहरू चाहिँ राखेको देखिन्छ होइन सानसानो माटोको घरहरू भत्केको घरहरू देखिन्छ खोला पनि गण्डकी खोला सायद यो समथिङ काली गण्डकी समथिङ हो त्यो बगिरहेको छ सायद हिउँ नै सिधै पगेर पग्लेर आउने खोलाहरू हुन्छ होला सायद यो चाहिँ छुसाङको यो एउटा घर चाहिँ एकदम रमाइलो लाग्यो इँटाले मजाले छापेर एकदम हुन्छ नि भाइलेन्समा बनाएको आँगनहरू पनि टक्क खेल्नलाई समथिङ केही गर्नको लागि बनाएको जस्तो छ तलबाट ठाउँ पनि छ र माथिबाट पनि सिधै फर्स्ट फ्लोरमा माथिको बाटोबाट चाहिँ फर्स्ट फ्लोरमा सिधै घरमा छिर्न पनि मिल्दो रहेछ भनेपछि तलबाट पनि जान मिल्ने भयो सिधै माथिबाट पनि जान मिल्ने भयो यस्तो घर चाहिँ मैले एकचोटि किर्तिपुरमा बाइक अन्त देखेको थिएन
सानो पुल झुलुङ्गे पुल क्रस भएपछि चाहिँ एकदम हुन्छ नि माटो के ढुङ्गा र माटोले छापेर बनाएको जस्तो टाइपको मजाको बाटो चाहिँ एकदम रमाइलो टाइपको बनाएको छ। अब हेरौँ कस्तो छ गाउँ पनि यहाँको। अघि मैले बाटोमा पनि सेम यस्तै कुकुर देखेको थिएँ। यहाँ पाउने कुकुरहरूको पनि एकदम हुन्छ नि रौँहरू त एकदमै बाक्लो क्या, एकदम गोर्ले टाइपको कुकुर देखिँदो रहेछ। पहिला यो माटोहरूले अलि हुन्छ नि कच्ची माटो टाइपकोले ढुङ्गाहरूले छापेर बनाएको एउटा भग्नावशेष घर छ, पुरै भत्किसकेको छ, माथि दाउराहरूले राखेको छ। सायद पुरानो पुरानो घरहरू अझ योभन्दा अगाडि बिल्ड हुने घरहरू रहेछ, सायद यस्तो खालको हुन्थ्यो होला। मिल्ने रहेछ नि त्यहाँभित्र नि गएर हेर्न मिलिन्छ। यहाँको मान्छेले केही नभनेदेखि एकचोटि योभित्र चाहिँ गएर हेर्ने मन लागेको होइन मलाई चाहिँ। सायद के हो पुरै घर हो कि यो सुरुङ हो होइन, पुरै यो भत्किएर त्यति राखेको हो कि थाहा छैन, तर यस्तो ठाउँ चाहिँ मैले अहिलेसम्म लाइफमा देखेको थिएन। सायद घरै रहेछ, यहाँ तालचा लगाएको छ होइन, समथिङ यस्तो खालको छ, पुरै गुफा जस्तो नै बनाएर एउटा घर बनाउने रहेछ, पुरै ढुङ्गे ढुङ्गा छापेर एक दुईवटा घरहरू यसरी एकदम छापेको। यो चाहिँ मैले एक्सपेक्ट पनि गरेको थिइनँ कि यस्तो घर हुन्छ भनेर। अब यहाँ यस्तो सानसानो पालहरूबाट छिरेर के गर्ने हो, एकदम पुरानो खालको घरहरू होला, एउटा बस्ती नै होला सायद। यहाँनिर बाछो पनि बाँधेको छ एकदम सानो। यहाँबाट निस्किने बाटो पनि मैले पता लगाउन सकिनँ, तर एकदम खत्रै टाइपको घर छ यो चाहिँ, गुफा टाइपको। छुसाङ गाउँको यो एउटा घर एउटा पुरानो कम्युनिटी सबैजना एकै ठाउँमा मिलाएर जोडिएर बनेको एउटा घर रहेछ, जसमा सबैजनाहरू मिलेर बस्ने रहेछन्। र भूकम्पपछि चाहिँ यो भत्किएको चर्केकोले गर्दाखेरि फेरि भत्किने डरले गर्दाखेरि छुट्टै सानो सानो घर आफ्नो प्राइभेट घर बनाएर बसेको रहेछन्। तर पनि अहिले पनि कति कामहरू चलाउनको लागि चाहिँ यो घरहरूमा यताउति सानो सानो कोठाहरूमा चाहिँ कति सामानहरू राख्ने गर्दो रहेछन्। मलाई यो ठाउँमा आउँदाखेरि चाहिँ एकदमै एउटा गुफामा आएको जस्तो फिल भइरहेको थियो, तर एकदमै रमाइलो चाहिँ रमाइलो भइरहेको थियो। मैले लाइफमा यस्तो ठाउँमा आएको पनि थिइनँ, र यस्तो ठाउँमा कुनै ठाउँमा अरू ठाउँमा गएर यस्तो ठाउँ पुग्छु जस्तो मलाई फिल चाहिँ लाग्दैन। एकदमै रमाइलो छ एकदमै। यदि तपाईँ मुस्ताङ आउनुभयो भने, अपर मुस्ताङ जानुभयो भने चाहिँ यो ठाउँमा अवश्य छिर्नु होला। छुसाङमा यो एउटा मात्र बस्ती थियो जुन घरहरू सबै जोडिएर बनेको हुन्थ्यो। अहिले पनि कोही मान्छेहरू यहाँ बसिरहेका छन् र आफ्नो अन्नहरू बाहिर सुकाइरहेको पनि देख्न सकिन्छ। यस्तो खालको टाइपको सुरुङ टाइपको घर चाहिँ मैले जिन्दगीमा लाइफ पनि अहिले एकचोटि पनि देखेको थिइनँ होइन। म नै कहाँबाट निस्केँ, म कहाँ छु, त्यो नै मलाई थाहा छैन क्या। यस्तो ठाउँ यस्तो ठाउँ म केही बुझ्नै सकिरहेको छैन। अमेजिङ अमेजिङ। नयाँ बिल्डिङहरू मात्र पक्किरहेछ, बाँकी त सबै पुरानो यस्तो रहेछ। त्यो चाहिँ सायद नयाँ घर या गेस्ट हाउसहरूको लागि बनाएको होला, सायद होटेलहरूको लागि बनाएको होला। यो माथि हेर्न सकिन्छ पुरै माटै माटोले बनाएको जस्तो पाहाडै, पुरै चट्टान एकदमै ठुलो होइन, अब रातो कालो टाइपको माटोले, र त्यो बिचमा पनि एकदम पाल पालहरू छ क्या। यो आँखाले देखिन सकिन्छ, सायद क्यामेराले देखिन्छ देखिँदैन, सायद केही कुराहरूले गोड बनाएको हुनसक्छ त्यसमा, चराहरू समथिङ केहीहरूले। थुप्रै ग्रुप छ नि त बाइकमा पनि धकल धकल पाले पाले, हाम्रो त थुप्रै 14-15 जना थिए, 9 जनालाई त लेक लाग्यो हिजो राति, राति 2 बजे फर्केका, 2 बजे गाडी रिजर्भ गरेर फर्केको मान्छे छैन, अरू बाँकी आउँछ गाडीमा त सजिलै हुन्छ होला, होटेलहरू पनि मजाले पाउँछ, होटेलहरू त हुन्छ अहिले आधी हिँड्यो, भोलि बिहानै चाँडै नै पुग्छ, चाँडै पुग्छ 5 घन्टा चाहिँ 9 बजीतिर गाडी पुग्छ अरे, त्यही त्यही 1-2 बजे 3 बजीतिर पुऱ्याउ होला, त्यही दिन घुमेर भोलिपल्ट बिहानै फर्किनुपर्छ होला। हेर त यस्तो खासै घुम्ने ठाउँ चाहिँ के होला जस्तो लाग्छ, निश्चित अब पाहाडै किन के जस्तो लाग्छ होटेलमा, बोर्डर यसो त्यहाँ सबै बोर्डरमा काम गर्छ, यसो बोर्डर त्यो 24 किलोमिटर पुरै घुम्नु मात्रै हो, पुगेर आइयो भने मात्रै हो। त्यहाँबाट जस्तै लुमुनसाङबाट यहाँबाट मैले त्यहाँबाट हिँडेर चाहिँ कति बेर लाग्छ त्यहाँ बोर्डरसम्म घुम्नुलाई, त्यो त्यस्तो बाटो एकदम पिच जस्तो पिच पिच होइन, पिच जस्तो यहाँ चाहिँ बनाएर बाटो होइन, बाइक चाहिँ तान्दैन, बाइक त ना उकालो उकालो छ क्या, यस्तो मसिनो उकालो, यस्तो क्या एकदम गोल होइन, हेर्दा उकालो छैन नि तर
छुसाङ गाउँ स्टार्ट भएसँगै यो सानो होटेल जहाँ म बसेको छु र यो सानोसँग दुईवटा स्याउको रुख पनि छ। यो सानो गाउँ छुसाङ एकदमै रमाइलो छ र यो काली गण्डकी खोलाको सिरानहरूमा चाहिँ शालिग्राम ढुङ्गाहरू पाउने गर्थ्यो र अहिले पनि कम मात्रामा चाहिँ पाउने गर्दछ र मान्छे हिँड्नको लागि पनि सानो एउटा पुल बनाइदिएको छ यहाँ चाहिँ। छुसाङमा दिउँसी आइपुगेको, एक निन्द्र मजाले सुते, अहिले कति 6:46 भयो होला। एकछिन बस्दै थिएँ बाहिर बसेको, दिदीले यस्तो मिठो स्याउ दिनुभयो, बाहिर काठमाडौँतिर किनेर खाएको स्याउ र भर्खर फ्रेस स्याउमा चाहिँ होइन एकदम छ नि स्वाद एकदमै राम्रो एकदमै मिठो रहेछ होइन। जुस छुट्टै छ क्या, मुस्ताङको स्याउ यतिकै भन्दै हुँदो रहेछन्। अब एकदम स्वादमा चाहिँ एकदम स्वादिष्ट, एकदम रसिलो, एकदम मिठो। चम्चा पनि ल्याएँ ए Thank you.